पलसँगै विवाद भएको हो कि असिस्टेन्टसँग? पलसँगै भएको, पल र एसिस्टेन्ट दुइटै, पलले पनि मसित त्यसले त्यो उतापट्टि उसमा मलाई आउँदा ठडायो भने चाहिँ मैले भन्दा पनि त्यसले आउँदा ठडाएर गएको होला के होइन. सुपरस्टार पल्सा र अरुण प्रधान बीचको विवाद झनै चर्किँदै गएको छ. दर्शकबिन रोकिने नामै लिएका छैनन्. पल्सा र अरुण कुमार बीच उजुरी हालहाल भइरहेको छ दर्शकबिन. त्यस्तै दर्शकबिन अरुण प्रधानले भने, यदि पल्साले लिखित रूपमा मलाई माफी मागेन भने म प्रदेश एकमा पल्साको फिल्मै चल्न दिदिनँ. त्यस्तै पल्साको म्यानेजरले अरुण कुमार विरुद्ध पनि उजुरी हालेको छ दर्शकबिन. अरुण कुमारले पल्सा विरुद्ध के कस्ता आरोपहरू लगाएका छन् त दर्शकबिन? यति बेला सिने वृत्तमा पल्साले हातपात गरेको कुरा चर्चामा छ. उनले एक कार्यक्रममा सहभागिता जनाउन आएको प्रस्तावलाई अस्वीकार मात्र गरेनन्. चलचित्रकर्मी महासङ्घ प्रदेश एक अध्यक्ष अरुण कुमार प्रधानमाथि दुर्व्यवहार र हातपात समेत गरेको भन्दै आरोप लागेको छ यति बेला सामाजिक सञ्जालमा. बिहिबार आफूमाथि कुटपिट भएपछि प्रधानले पल्सा र उनका सहयोगी कृष्ण प्रसाद जोशी विरुद्ध उजुरी दिएका छन्. यति मात्र होइन, आज हुने छलफलमा पलले लिखित रूपमा माफी नमागे उनको कुनै पनि फिल्मलाई प्रदेश एकमा प्रदर्शनको लागि पूर्ण रूपमा रोक लगाउने हामी सङ्घको कुराकानी बताएको छन्. यस विषयमा चलचित्रकर्मी महासङ्घ प्रदेश एक तथा पीडित प्रधानले आफ्नो धारणा समेत प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छन्. यस्तो छ प्रेस विज्ञप्ति पूर्ण पाठ. नमस्कार सम्पूर्ण पेसागत सङ्घ सङ्गठनका अध्यक्ष जीवहरू, पत्रकार मित्र, चलचित्रकर्मी मित्र तथा शुभचिन्तक मित्रहरूमा, प्रदेश नम्बर एकलाई एउटा सुन्दर चलचित्र नगरी बनाउने परिकल्पना सहित हामीले नेपाली चलचित्रकर्मी महासङ्घ प्रदेश एक स्थापना गरी प्रदेश नम्बर एकमा चलचित्र क्षेत्रसँग सम्बन्धित विविध गतिविधि गर्दै आइरहेको छौँ. हामी हाम्रो प्रदेशमा आएका कुनै पनि चलचित्रको छायाङ्कन टोली या कुनै पनि कलाकारलाई स्वागत सम्मान तथा आफूले सक्ने सहयोग गर्ने गरेका छौँ. यही क्रममा मेरा मित्रहरूको एउटा म्युजिक भिडियोका छायाङ्कन धरानमा हुने जानकारी प्राप्त भयो. लोकेसनको खोजी सहित गीत छायाङ्कन गर्ने साथीहरू 2077 फागुन 10 गते धरान आउनुभयो. मैले मेरा साथीहरूलाई गीतको लोकेसन हेर्नेदेखि यहाँ उपलब्ध हुने लाइट क्यामेरा जुटाउने कार्यमा निस्वार्थ भावले सहयोग गर्दै आए. 2077 फागुन 12 गते नायक पल्सा भनिने पूर्ण विक्रम शाह आफ्नो दुई असिस्टेन्ट कृष्ण प्रसाद जोशी, अर्जुन चन्द्र ठकुरी सहित 4:25 बुद्ध एयरको फ्लाइटको टिकटमा आउनुभएको थियो. 31 घन्टा ढिलो आउनु भयो. उहाँहरू विराटनगरबाट धरान आउँदै गरेको खबर पाएपछि मेरो मित्र म्युजिक भिडियो निर्देशक ज्यूले नायकलाई अलि राम्रो ठाउँमा खाना खुवाउन पर्छ, कहाँ जाउँ भने मलाई सोध्नुभयो. केही समय अघि मैले केही कलाकार मित्रहरूलाई ज्वाइँ खाना होटलमा खाना खुवाएको थिएँ. उहाँहरूलाई पनि त्यहीँ लगौँ भनेर खाना अर्डर गर्नको लागि मेरो निर्देशक मित्र र म अगाडि गयौँ. केही समयपछि नायक सहितको हाम्रो टोली आइपुगे. म नायक ज्यूलाई स्वागत गर्न तयारी अवस्थामा खाना लिएर बसेका थिए. मेरो मित्रले मेरो परिचय गराएपछि मैले उहाँलाई खाना लगाइदिए. त्यो खाना लगाएको फोटो खिच्न लागेको मात्र के थिए, उहाँको कृष्ण भन्ने असिस्टेन्टले फोटो खिच्न पाइँदैन भनेर रोक्यो. मैले मेरो मोबाइलले फोटो खिचिन. त्यसपछि मेरो निर्देशक मित्रले आफ्नो मोबाइलबाट फोटो खिच्नुभयो. त्यसपछि हामी सबै खाना खानको लागि बस्यौँ. खाना आउनु अघि हामीले 2070 फागुन 15 गते शनिबार पूर्ण निर्धारण गरेको अन्तर्क्रिया कार्यक्रम प्रदेश एकमा नेपाली चलचित्रको प्रभावमा एकछिन सहभागी भइदिनको लागि मेरो निर्देशक मित्रले पटक पटक आग्रह गर्दा नायकज्यूले रुखो तरिकाले सहभागी नहुने र आउँदै नआउने भन्नुभयो. नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश एकले र नेपाल चलचित्र निर्देशक समाजले उक्त कार्यक्रमको आयोजना गर्न लागेको र कार्यक्रमको बारेमा सम्पूर्ण जानकारी गराएर
केही समयको लागि मात्र उपस्थित हुन आग्रह गर्दा पनि नायकज्यूले एकदमै रुखो तरिकाले आफ्नो असिस्टेन्टसँग कुरा गर्न भनेपछि मैले ठिकै छ, तपाईँको समय छैन र सहभागी नहुने भए हामी पनि तपाईँलाई उक्त कार्यक्रममा सहभागी गराउने छैनौँ, तपाईँ आफ्नो छायाङ्कन सकेर जान सक्नुहुन्छ, मैले फेसबुकमा दिने निमन्त्रणा तपाईँको नाम डिलिट गरिसके भनेर भने। त्यसपछि उहाँ आफैले नै चौरी औँला ठर्याउँदै र उहाँको असिस्टेन्ट कृष्णले एकदमै अमर्यादित तरिकाले विवाद गर्न खोजेपछि मेरो मित्र नेपाल चलचित्र निर्देशक समाजका महासचिव तथा यस म्युजिक भिडियोका निर्देशक जनकदीप पराजुलीले ज्यूले अब यो च्याप्टर क्लोज गरौँ, भोलिको छायाङ्कनको बारेमा कुरा गरौँ भनेपछि हामी सबैले त्यही अनुसार नै यो च्याप्टर क्लोज भयो भन्दै विवाद अन्त्य भएको भनेर ल अब खाना खाऊ भनेर खानाको प्रतीक्षामा बस्यौँ। त्यो बेला नायकज्यू आफ्नो दुई असिस्टेन्ट सहित अर्को टेबलमा गएर बस्नुभयो। खाना आयो र हामी सामान्य तरिकाले भोलिको हुने छायाङ्कनको कुरा गर्दै खाना खान थाल्यौँ। उहाँहरू खाना खाँदै साथीहरूसँग फोनमा कुरा गर्दै हुनुहुन्थ्यो। हामी सबैजना सामान्य तरिकाले खाना लिँदै थियौँ। एकछिनपछि त्यस होटेलमा 10-15 युवाहरू आउनुभयो। आउने सबै धरानकै स्थानीय युवाहरू भएको र त्यहाँ उपस्थित भएका म लगायत अन्य साथीहरू पनि धरानकै चिनजान भएको हुँदा ती युवाहरूले कुनै पनि विवाद गर्नु भएन। ती युवाहरू आएपछि अचानक नायक पल्साका असिस्टेन्ट कृष्ण प्रसाद जोशीले आक्रामक शैलीमा मतर्फ अघि बढी अघि मैले पल्सालाई लगाइदिएको खादा मेरो शरीरमा फिर्ता फाल्दै हातपात गर्ने तरिकाले धक्का मुक्का गर्दै म माथि जाइ लागे। अघि भएको विवाद साभ्य भइसकेको थियो। म सोच्दै नसोचेको यो दुर्व्यवहारले गर्दा म आफै भावुक भए। त्यसपछि साथीहरूले ती असिस्टेन्टलाई तानेर लगे। मैले आफ्नो सम्यतालाई कन्ट्रोलमा नै राखेँ। ती कलाकारहरू धरानको मात्र नभई सम्पूर्ण प्रदेश एकै पाहुना भएको र म आफै पनि संस्थापक जिम्मेवार पदका भएको हुँदा आफूले कुनै पनि किसिमको आक्रामक गरिन। साथीहरूले छुट्याए पनि ती कृष्णले पटक पटक झम्टिने प्रयास गरिराखे। छेउको टेबलमा रहेको पल्साले आफ्नो असिस्टेन्टलाई सम्झाउने र रोक्ने प्रयाससम्म गरेनन्। सभ्य भइसकेको विवाद पल शाहले शाहकै निर्देशनमा यस प्रकारले घटाइएको छ। धरानकै स्थानीय युवा बोलाएर धरानमा नै आएर यस प्रकारले दादागिरी शैलीमा भएको यस दुर्व्यवहारको हामी सम्पूर्ण चलचित्रकर्मी महासङ्घ प्रदेश एक परिवार घोर अपमान भएको छ। यदि त्यहाँ मैले आफ्नो संहितालाई काबुमा नराखेको भए र ती आएका धरानका युवा साथीहरूले पनि कुरा नबुझी आक्रमण शैली भएको भए त्यहाँ ठुलो दुर्घटना हुने थियो। धराने युवा बीचमा नै लडाउने कुटिल चाल बोकेका यस्ता नायक पल्साको यो कदमको हामी घोर विरोध गर्छौँ। 2017 फागुन 12 राति 9:30 भएको यो दुर्घटनाको बारेमा मैले कतै पनि चर्चा परिचर्चा गरिनँ। थाहा पाउने मेरा शुभचिन्तक र साथीहरूले 13 छायाङ्कन स्थलमा नै गएर फेरि कुरा गर्न जाउँ, त्यहीँ गएर जे जे गर्ने गरौँला पनि भन्नुभयो। मैले नै धरानमा छायाङ्कन गर्न आएको टोलीलाई त्यसो गर्न हुन्न, यस्तो गरियो भने नकारात्मक सन्देश जान्छ, बरु प्रहरीमा उजुरी गरौँ भनेर मैले 13 2:30 इलाका प्रहरी कार्यालय धरानमा उजुरी गरेको थिएँ। इलाका प्रहरी धरानबाट 13 नै पल्सा सहित उनको असिस्टेन्टलाई झिकाउने कुरा भएको थियो, तर मैले 14 गीतको छायाङ्कन हुँदैछ, यो छायाङ्कन सकेर मात्र झिकाउँ भन्ने आग्रह गरे अनुसार नै 14 इलाका प्रहरी कार्यालय धरानले उपस्थित हुन भनेर छायाङ्कन टोलीका निर्माण नियन्त्रक मिलन सुवेदीज्यूलाई जानकारी दिइसकेको छ। यसरी पल्साको निर्देशनमा उनको असिस्टेन्ट कृष्णले गरेको कार्यप्रति चलचित्रकर्मी महासङ्घ प्रदेश एक परिवार घोर विरोध गर्दछ। पल्सा र उनको असिस्टेन्ट कृष्ण प्रसाद जोशीले इलाका प्रहरी कार्यालयमा लिखित रूपमा माफी माग्नुपर्नेछ। यदि उनीहरूले अटेर गरेमा कानुनी प्रक्रिया अघि बढ्ने जानकारी पनि गराउँदछौँ। प्रदेश नम्बर 1 पल्सा धारा अभिनीत सम्पूर्ण चलचित्रलाई प्रदर्शनमा पूर्ण रूपमा रोक लगाउनेछौँ। यस कार्यमा सहयोग गर्नको लागि सम्पूर्ण निर्माता निर्देशक कलाकार प्राविधिक हल सञ्चालक वितरक पत्रकार शुभचिन्तक तथा सम्पूर्ण चलचित्र कर्मीहरूमा विनम्र अनुरोध गर्दछौँ।
भन्दै यो लामो एउटा निवेदन लेखेका छन् प्रदेश एकबाट दर्शकबिन। त्यसै त पल शाहको असिस्टेन्टले पनि अर्को फेरि उजुरी हालेका छन्। यो त थियो प्रदेश एकका अरुण कुमार विरुद्ध, अरुण कुमारले के आरोप लगाए, के कस्ता कुराहरू भयो त दर्शकबिन। फेरि अब हामी कुरा गर्नेछौँ अरुण कुमार विरुद्ध पल शाहको म्यानेजरले अथवा असिस्टेन्टले के उजुरी हाले त दर्शकबिन। यता नायक पल आफूमाथि दुर्व्यवहार भएको भन्दै जानकारी दिनुभएको छ। प्रधानले जानकारी बिनै आफ्नो निजी फोटोहरू सार्वजनिक गरेको र निजी टाइमलाई आफ्नो फेसबुक पोस्टहरूमा स्ट्याटस गरेको भन्दै भन्नुभएको छ दर्शकबिन। म्युजिक भिडियोको छायाङ्कनका लागि धरान पुगेका पलले भने अध्यक्ष प्रधानबाट आफूमाथि दुर्व्यवहार भएको बताएका छन्। खाना खाने क्रममा आफू र आफ्नो सहयोगी कृष्ण प्रसाद जोशीलाई दुर्व्यवहार गरेको उनको भनाइ छ। यसबीच शुक्रबार पलका म्यानेजर जोशीले इलाका प्रहरी कार्यालय धरान सुनसरीमा अरुण प्रधान विरुद्ध अभद्र व्यवहार गरेको भन्दै उजुरी हालेका छन्। प्रधानले जानकारी बिनै आफ्नो निजी प्रयोजनका लागि पल शाह इटरी आउने लागेको कुरा स्ट्याटसमा लेखेर पल शाहको ब्रान्डको दुरुपयोग गरेको जोशीले प्रहरीमा दिएको उजुरीमा उल्लेख छ। अरुण प्रधानले छिट्टै कामका प्रस्ताव गर्दा पल शाहले म्यानेजरसँग कुरा गर्न भनेर देखाउँदा अनपेक्षित रूपमा आक्रोशित भएर आफूहरूमाथि दुर्व्यवहार गरेको बताइएको छ दर्शकबिन। कसको छ त दर्शकबिन, नायक पल शाहको भने यहाँ गल्ती देखिँदैन, मात्र विवाद भएको छ त पल शाहको म्यानेजर कृष्ण प्रसाद जोशी बीच र अरुण कुमार बीचमा। तर यहाँ नाम जोडिएको छ पल शाहको। यति बेला पल शाह भने एकदमै गम्भीर भएका छन्, पल शाह भावुक भएका छन् दर्शकबिन। पछिल्लो समय पल शाहले ब्याक टु ब्याक म्युजिक भिडियो खेलिरहेका छन्। यसै क्रममा धरानमा यस्तो घटना हुन गएको छ दर्शकबिन। को सही को गलत छ त दर्शकबिन, केही गल्तीहरू यहाँ पल शाहको म्यानेजर कृष्ण प्रसाद जोशीको पनि देखिन्छ भने केही गल्तीहरू अरुण कुमार प्रधानको पनि देखिन्छ दर्शकबिन। तपाईँले छुट्याउनु होला, तर नायक पल शाह बीच कुनै पनि अन्याय हुनु भएन दर्शकबिन। तपाईँको आफ्नो धारणा कमेन्ट बक्समा गर्नुहोला। अरुण प्रधान बीच र कृष्ण जोशी बीच भएको यो झडपलाई के भन्न चाहनुहुन्छ तपाईँ, आफ्नो कमेन्ट र प्रतिक्रिया पनि दिनुहोला। तर यहाँ पल शाह भने मुसिएका छैनन्, किनकि पलको असिस्टेन्ट र कृष्ण प्रधान बीच भएको यो घटनालाई पल शाहलाई नजडौँ। त्यसैले अहिलेलाई हामी बिदा हुन चाहन्छौँ दर्शकबिन। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल अक्स नेपाललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन दबाउनुहोस् यस्तै नयाँ भिडियोहरू हेर्नको लागि।